दिनमा 17 देखि 20 जना एउटा सिरिलबाट बालबच्चाहरू चाहिँ मसान घाटमा पुर्याइन्थ्यो। त्यो दर्दनाक अवस्थाबाट पार गरेर त्यो परिस्थितिबाट बाँचेर आएको भुटान देश सुरु हुनुभन्दा अगाडि कालिम्पोङे राजाको पालीमा खजाना तिरेका रसिद मसँग पनि छन्। कसले के भनौँ, कसले के बोलो, कसले के गरौँ भन्ने कुराले हामीलाई कति पनि प्रभाव पार्दैन। सबैभन्दा ठुलो दुःख र विडम्बनाको कुरा के हो भन्दा सेवा गर्छु भन्दा नि लामा प्रक्रियाहरू हुन्छन् यहाँनिर। ती प्रक्रियाले गर्दा सेवा गर्ने भावना पनि मान्छेको परिवर्तन भइसक्छ के। एउटा एम्बुलेन्स इन्फ्राले हो भने एउटा एम्बुलेन्स किरण गजमेर भाइले हो। सायद संसारका धेरै नेपालीहरूले यादा कदा व्यङ्ग्य हानेको पनि मैले देखिरहेको छु। उहाँहरूले चाहिँ किरणले एम्बुलेन्स दिने भनेको खोइ भनेर कतिजनाले भन्नुहुन्छ यो नाचगान गरेर कसरी हुन्छ भनिराख्नु भएको हुन्छ क्या। त्यो जसले त्यो कुरा गर्नुहुन्छ उहाँ मूर्ख हो। र युनिभर्समा नृत्य गर्दै गर्दा मेरो भोइस युनिभर्समा गएर गीत गाउँदै गर्दाखेरि कमसेकम ती समाजका नानीहरूले त हेर्ने अवसर पाए त नेपाली संस्कृति के हो, नेपाली भाषा के हो, नेपाली जातीय पहिचान के हो भन्ने कुरा कमसेकम त्यो जान्ने र बुझ्ने अवसर पाउनुहुन्छ हाम्रो नानीहरूले। विश्वमा छरिएर बसेका नेपालीहरूको घर घरमा पुर्याउने यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स एउटा अभियान हो। यो निजी स्वार्थ परिपूर्तिको लागि गरिएको अभियान होइन। जोसुकैले जेसुकै भने पनि केही पनि हुनेवाला छैन। हामीलाई एउटा केही ठाङ्गेले छुनेवाला पनि छैन। नमस्कार, म कलाकार स्वस्तिमा खड्का। हाम्रो फिल्म ऐचो पैचो यही भदौ 14 गते बिहिबारदेखि देशभरिका हलहरूमा प्रदर्शन हुन गइरहेको छ। हेर्न नभुल्नुहोला। एउटा संस्था सधैँको मनमा रहने गर्छ, त्यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका रहेको छ, किनकि सबैको लागि उदाहरणीय काम गर्नुभएको छ। र भुटानी शरणार्थी शिविरको तर्फबाट हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र एकचोटि फेरि पनि सम्मान स्वरूप ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। र अब आदरणीय यसै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका अध्यक्ष आदरणीय डेली अधिकारीज्यूलाई आफ्ना मन्तव्य, आफ्ना भनाइ र हजुरबासँग भलाकुसारी गरिदिनु हुन म नम्र निवेदन गर्न चाहन्छु। इन्ट्रा फाउन्डेसनको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले धेरै प्रशंसा गर्नुभयो। मलाई लाग्छ कुनै पनि ईश्वररूपी कर्म त गरेको छैन। मैले एउटा मानव भएर, मान्छे नभएर एउटा मानव भएर सेवा गर्ने, आफूले भोगेको जिन्दगीलाई आज पनि नबिर्सिएर दुःख के हो, कष्ट के हो, सङ्घर्ष के हो, मान्छेको जिन्दगी के हो भन्ने कुरा चाहिँ सायद नजिकबाट बुझेको छु जस्तो लाग्छ। र सबैभन्दा पहिला यहाँहरूले जुन स्वागत गरिदिनु भयो, हिजो मलाई थाहा छ शरणार्थी शिविरमा बस्दाको अवस्था, छात्रामा बस्दाको अवस्था। हामी छात्रामा कसरी बसेको थियौँ, 20 वर्षसम्म छात्रामा बसेको म आफैले पनि त्यो जिन्दगी भोगेको छु। भुटानबाट एउटा सानो बालक देश छोडेर बगरमा छात्रामा राति सुत्दाखेरि पनि पानी टाउकोमा चुन्ने, भने जस्तो पेटभरि खाना पनि नपाउने, खाली खुट्टा हिँड्नुपर्ने, हाफपेन्ट लगाएर चाहिँ स्कुल जानुपर्ने, रुखको फेदमा गएर शिक्षा आर्जन गर्नुपर्ने अवस्था, बगरमा बिराम हुँदा दुःख पर्दाखेरि स्वास्थ्य सेवाको उपलब्ध नहुँदाखेरि मान्छेको जिन्दगी कस्तो हुन्छ। दिनमा 17 देखि 20 जना एउटा सिरिलबाट बालबच्चाहरू चाहिँ मसान घाटमा पुर्याइन्थ्यो। त्यो दर्दनाक अवस्थाबाट पार गरेर त्यो परिस्थितिबाट बाँचेर आएको र आज त्यो अनुभवको कारणले गर्दाखेरि चाहिँ आफ्नै समाजका दाजुभाइहरू, आफ्नै समाजका आमा बुवाहरूलाई सेवा गर्न पाउँदाखेरि मलाई एकदमै गर्व लागेको छ। मैले मेरो एउटा कर्म मात्रै गरेको छु। भगवान कृष्णले भन्नुभएको छ यो संसारमा धर्म छैन, हेर्नुहोस् कहीँ पनि, तपाईँ हाम्रो कर्म नै धर्म हो। हामीले जीवनमा सत्कर्म गऱ्यौँ, अर्काको आलोचना, अर्काको खुट्टा तान्ने, अर्काको घृणा गर्ने, अर्काको कुभलोको कुरा गर्ने, अर्काप्रति चाहिँ एउटा प्रतिशोधको भावना राख्ने मान्छेलाई फलिफाप भएको आजसम्म मैले यो संसारमा देखेको पनि छैन। जहिले सबै मानिस, सबै जाति एउटा मानवताको भावना राखेर सत्कर्म गर्नु नै धर्म हो, राम्रो कर्म गर्नु नै धर्म हो।
राम्रो काम गरेर हिँडे पछाडि ईश्वरले पनि आशीर्वाद दिनुहुन्छ र कुकर्मको फल कहिले पनि दीर्घकालीन समयसम्म तपाईँ हाम्रो साथमा रहँदैन। सत्कर्म गर्नुपर्छ, सत्कर्मको फल जीवनभरि रहन्छ। हामीलाई थाहा छ तितो सत्य। हिजो म बालक थिएँ यही शरणार्थी शिविरमा, तर आज एउटा ती बालकहरूको अभिभावक भएको छु, एउटा समाजको एउटा जिम्मेवारी मान्छे भएको छु। भोलि म पनि वृद्ध हुन्छु, मलाई पनि गाह्रो पर्छ, मलाई पनि अप्ठ्यारो पर्छ र एक दिन मैले पनि यो संसार छोडेर जानुपर्छ। यो सत्य हुँदाहुँदै पनि हामी मानव जातिहरू अर्काको खुट्टा तान्ने, अर्काको नकारात्मक कुराहरूलाई पोइन्ट आउट गर्ने, सत्कर्म गरेका मान्छेहरूलाई सत्कर्म गर्न उदाहरण र सत्कर्म गर्न हौसला दिनुका गाउँ तिरस्कार गराउने खालका अभियानहरू गर्ने मान्छे पनि पाइन्छ। त्यसमा म के भन्न चाहन्छु भने शिविर व्यवस्थापन सचिवज्यू र सम्पूर्ण आमा बुबाहरू, दिल्ली अधिकारी इतिहास थाहा नभएको मान्छे होइन, मलाई इतिहास थाहा छ। म आफै पनि 1 नम्बर नागरिकको परिवारमा जन्मिएको हुँ। भुटान देश सुरु हुनुभन्दा अगाडि कालिम्पोङे राजाको पालीमा खजाना तिरेका रसिद मसँग पनि छन्। मेरा बाबाले त्यो समयदेखि चाहिँ धेरै अगाडिदेखि त्यहाँ बसोबास गर्नुभएको छ। इतिहास मलाई राम्ररी थाहा छ। मैले कुन कुरा कुन प्रसङ्ग के विषयमा बोल्छु भन्ने कुरा नि मैले धेरै ख्याल गरेको हुन्छु। सायद हामीले इतिहासभन्दा नि आवश्यकतालाई बढी मध्यनजर गर्नुपर्छ, इतिहासलाई पनि संरक्षण गर्नुपर्छ। एकजना मान्छेको बोलीले इतिहास परिवर्तन हुने भए भुटान नेपालै हो भनेर पनि मैले भनिदिन सक्थेँ होला। तपाईँहरूलाई म यही आग्रह गर्छु, तपाईँहरू यो विषयमा चिन्तित हुनुपर्ने जरुरतै छैन। कसले के भन्छ, कसले के बोल्छ, को मान्छेले के भन्छ भन्ने विषयमा जीवनमा दिल्ली अधिकारीले सरोकार पनि गर्ने होइन र मैले कुकर्म जीवनमा गरेको पनि छैन र मैले राम्रो काम गरेको छु। मेरो सोच के हो भने शरणार्थी शिविरमा रहेका आमा बुबाहरूलाई नेपाल सरकारको तर्फबाट आज 35 वर्ष हुँदाखेरि पनि तपाईँहरूको जीवनमा कुनै परिवर्तन आउँदैन। अझ त्यसको साटो सुनिन्छ, विभिन्न ठाउँमा तपाईँहरूको भविष्यमा खेलवाड भएको कुरा सुनिन्छ भने आज नेपाल र नेपालको नेतृत्व पङ्क्तिमा रहेर चाहिँ सिङ्गो नेपाली जातिलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी व्यक्तिहरूले जातीय अस्तित्वलाई बिर्सेको हो कि यो देश छोडेर 2 दिनतिर जाँदाखेरि चाहिँ यी चाहिँ हाम्रा सन्तानै होइनन्, यी हाम्रा जाति नै होइनन्, यिनीहरूको निम्ति हामीले के गर्नुपर्छ भन्ने जिम्मेवारी र कर्तव्यभन्दा टाढा बसेको हो कि भन्ने सन्दर्भमा कुनै न कुनै विषय उठाएका कुराहरू हुन्। र मैले तपाईँहरूको शरणार्थी शिविरको जुन एउटा समस्या छ, एउटा दीर्घकालीन निकासाको लागि मैले सार्वजनिक हिसाबमा प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गरेको छु, निवेदन गरेको छु। तपाईँहरूले मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्सको फिनालीको कार्यक्रममा पनि हेर्न सक्नुहुन्छ र त्यसमाथि पनि संसारभर छरिएर बसेका नेपालीहरूलाई एउटा परिचय मिल्नुपर्छ। नेपाल आउँदा एउटा नेपालीले म नेपाली हुँ भनेर गर्वका साथ आउन पाउनुपर्छ। आज तपाईँ हामी जस्तै म्यानमारका नेपालीहरू शरणार्थी बन्ने अवस्था छ, सम्भावना एकदमै धेरै छ। त्यहाँका नेपालीहरूले छोड्नुपर्ने परिस्थिति पनि छ। तर भोलि गएर फेरि अर्को नेपालीले नेपाल आफ्नो पुर्ख्यौली थलो, जुन पुर्खाले आफ्ना भावी सन्ततिको लागि आफ्नो शिर कटाउन पनि पछि हटेनन्, आज तिनै पुर्खाका सन्तान त्यही देशमा गएर शरणार्थी बन्नुपर्ने परिस्थिति आयो भन्ने मलाई डर छ। त्यसकारणले गर्दा संसारका नेपालीलाई एउटा परिचय दिनुहोस्, संसारका नेपालीलाई एकजुट गराउनुहोस्, संसारका नेपालीहरूलाई नेपाल आउँदा म नेपाली हुँ भनेर गर्वका साथ आउन पाउने वातावरण बनाइदिनुहोस् भनेर मैले नेपाल सरकारलाई विनम्र निवेदन गरेको छु। र नेपालमा आफ्नै नेपाली दाजुभाइले शरणार्थी बन्न नपरोस् र शरणार्थी भएका दाजुभाइको भविष्यमा पनि खेलवाड भइरहेको कुरा मैले महसुस गरेको छु। आखिरी हिजो 2-4 दिनको लागि यो देश छोडेर बाहिर गएका छन्, विभिन्न अवस्थामा गएका छन्। 100% दाबी गरेर बोलेका कुरा पनि होइन। 2-3 दिन 2-4 दिन कोही धेरै अगाडि जानुभएको छ, कोही धेरै पछाडि जानुभएको छ, कोही गइराख्नु भएको छ। त्यसमा पनि त्यो गइराखेको नेपालीको फ्लो एकदमै हाई भएको कारणले गर्दा त्यो देशले, त्यो सरकारले क्याटेगोराइजेसनको प्रोसेस सुरु गरेको इतिहास पनि मलाई राम्ररी थाहा छ। त्यसकारणले गर्दा इतिहास आफ्नो ठाउँमा छ। इतिहास कसैले बोल्दाखेरि इतिहास बिग्रिँदैन र
अरू सबैभन्दा ठुलो चिज के हो भने हामीले सद्भाव राख्न जान्नुपर्छ, हामीले चाहिँ सत्कर्म गर्न जान्नुपर्छ, सकारात्मक सोच्न जान्नुपर्छ। कसले के भन्छ, कसले के आलोचना गर्छ, कसले कसरी खण्डन गर्छ भन्ने विषयलाई म त्यति धेरै मान्यता पनि दिँदिनँ। म आफ्नो कर्मलाई बढी मान्यता दिन्छु र आफू सत्कर्म गर्छु, आफू राम्रो काम गर्छु, दुःख परेका मान्छेलाई प्रत्यक्ष उपस्थित भएर सहयोग गर्ने कामहरू गर्छु। ईश्वरले आशीर्वाद दिएको छ, बुझ्ने मान्छेले बुझ्ने ठाउँमा बुझेको छ, प्रसङ्गलाई बुझ्नुपर्छ। किनभने एउटा कवितालाई विभिन्न तरिकाबाट बुझिन्छ, एउटा कवितालाई एक तरिकाबाट मात्र बुझिँदैन। कविता एक तरिकाबाट लेखिन्छ भने त्यो कविता 1000 तरिकाबाट बुझिन्छ। त्यस कारणले गर्दा बुझाइमा फरक पर्न सक्छ, समय र परिस्थिति अनुरूप मान्छेको बोलीहरू फरक पर्न सक्छ। मार्क्स, लेनिन र माउले त्यो बेलामा लेखेको सिद्धान्त आज त्यो सिद्धान्त सही हुन्छ भनेर भन्न सकिँदैन, त्यो सिद्धान्त गलत पनि हुनसक्छ। हामी इन्ट्रा फाउन्डेसनकोबाट तपाईँहरू ढुक्क हुनुहोस्, शरणार्थी शिविरमा भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ ढुक्क हुनुहोस्। म इन्ट्रा फाउन्डेसनको क्षमताले भ्याएसम्म, इन्ट्राको जुन एउटा योग्यताले भ्याएसम्म र म मेरो ठाउँबाट लगायत हामी हाम्रो टिमको तर्फबाट हामी तपाईँहरूलाई हामीले सकेसम्म सहयोग गर्छौँ। कसले के भनौँ, कसले के बोलो, कसले के गरौँ भन्ने कुराले हामीलाई कति पनि प्रभाव पार्दैन। हामी आफ्नो कर्तव्यबाट कहिल्यै पनि टाढा हुँदैनौँ र तपाईँहरूलाई जुन तपाईँहरूले जति पनि शरणार्थी शिविरमा आमा बुवा दाजुभाइ दिदीबहिनी र जतिजना असहाय र अशक्त हुनुहुन्छ, जतिजना वृद्ध हुनुहुन्छ, तपाईँहरूलाई हामीले आफ्नो परिवार सोचेका छौँ र यो परिवार सोचेको सोच कहिले पनि परिवर्तन हुँदैन। तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्, तपाईँहरूले कसैको कुराहरू पनि नसुन्नुहोस्। तपाईँहरूलाई हामी सक्दो हाम्रो ठाउँबाट सहयोग गर्छौँ र त्यसै गरी जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, हामीसँग धेरैजना शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी निरन्तर रूपमा सहयोग गरिराख्छौँ। सहयोगको लागि कुनै पनि अवरुद्ध खडा हुँदैन र एम्बुलेन्स पनि हामी तुरुन्तै अहिले स्वास्थ्य मन्त्रालयसँग काम गरिरहेका छौँ र त्यस सँगसँगै दमक नगरपालिकाबाट चाहिँ मेयर साहब लगायत नगरपालिकाको टिमले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ, प्रोसेस गरिदिइराख्नु भएको छ। एम्बुलेन्सको लागि हामीले धेरै अगाडि दिने थियौँ, तर सबैभन्दा ठुलो दुःख र विडम्बनाको कुरा के हो भन्दा सेवा गर्छु भन्दा नि लामा प्रक्रियाहरू हुन्छन् यहाँनिर। ती प्रक्रियाले गर्दा सेवा गर्ने भावना पनि मान्छेको परिवर्तन भइसक्छ के। त्यस कारणले यो एउटा लामो प्रक्रियाको कारणले गर्दा अलिकति ढिला भइरहेछ र अहिले हामीले यो सम्पूर्ण एम्बुलेन्सको प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ सम्बन्धित निकाय दमक नगरपालिकालाई नै हामीले यो विषयमा चाहिँ उहाँहरूलाई नै यो जिम्मेवारी र सम्पूर्ण कुराहरू सुम्पिएका छौँ। त्यसमा पनि इन्ट्राको हाम्रो नेपाल च्याप्टरको साथीहरूले, हामीसँग नेपाल च्याप्टरको अध्यक्ष दिलीप रायमाझी सर पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रोसेसलाई अगाडि बढाइराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडो एम्बुलेन्स आउँछ। हामी बेलडाङ्गीलाई एउटा एम्बुलेन्स र शनिसरेलाई अर्को एम्बुलेन्स र एउटा यो दुईवटा एम्बुलेन्समा एउटा एम्बुलेन्स चाहिँ तपाईँहरूलाई थाहा छ छैन, किरण गजमेर भाइ जो हाम्रो द भोइस अफ नेपाल सिजन 3 को विनर हुनुहुन्थ्यो र किरण गजमेर भाइले विनर भएर त्यहाँबाट पाएको पुरस्कारबाट तपाईँहरूलाई यो दान गर्दै हुनुहुन्छ। दुईवटा एम्बुलेन्स इन्ट्राले होइन, एउटा एम्बुलेन्स इन्ट्राले हो भने एउटा एम्बुलेन्स किरण गजमेर भाइले हो। सायद संसारका धेरै नेपालीहरूले यादा कदा व्यङ्ग्य हानेको पनि मैले देखिरहेको छु। उहाँहरूले चाहिँ किरणले एम्बुलेन्स दिने भनेको खोइ भनेर उहाँको जुन एउटा भावना, उहाँले जुन एउटा सङ्लो र शुद्ध सोच गरेर योगदान दिने कुरा गरेको कुराहरूमा पनि कतिले अलिकति त्यसमा खिल्ली उडाएको कुरा पनि मैले कता कता सुनेको पनि छु। त्यो काम नगरौँ। प्रक्रिया हुन्छ कुनै पनि चिजको, समय हुन्छ, समयले नै मान्छेलाई समय र त्यहाँको नियम नीति कानुनमा चल्नुपर्छ। मान्छे एउटा अनुशासनमा चल्नुपर्छ। प्रक्रिया पुरा गर्नको लागि प्रोसेस लामो भएको मात्रै हो र उहाँले आजभन्दा लगभग 1-1.5 वर्ष अगाडि नि, आजभन्दा धेरै समय अगाडि उहाँले त्यो द भोइस अफ नेपालमा जितेको पैसा इन्ट्रा फाउन्डेसनलाई जिम्मा दिइसक्नु भएको छ किरण गजमेर भाइले र यो चाहिँ एम्बुलेन्सको लागि यो पैसाले एम्बुलेन्स खरिद गरिदिनु होला भनेर भाइले दिइसक्नु भएको छ र एउटा एम्बुलेन्स किरण भाइको तर्फबाट दिनुभएको छ र इन्ट्राको तर्फबाट तपाईँ हामीलाई थाहा छ शरणार्थी शिविरमा जस्तो सुकै विपत्ति आउँदाखेरि पनि त्यतिखेर लकडाउनको टाइममा पनि इन्ट्रा फाउन्डेसन आएर सँगसँगै दिलीप सर नेपाल च्याप्टर लागि परेको, त्यसमा पनि किरण भाइ सायद मलाई लाग्छ मान्छेले आलोचना गर्नको लागि ताम्सिनुहुन्छ, दुःख परेको अप्ठ्यारो परेको जब आवश्यकता परेको बेलामा चाहिँ त्यसरी ताम्सिनुहुन्न, उहाँहरू ओझेलमा पर्नुहुन्छ। तर
कहाँबाट के न्यू पाऊँ, एउटा प्रतिशोधको भावना राखेर कसैले पनि नहिँडौँ। म यही आग्रह गर्न चाहन्छु। सेवाका हातहरू अगाडि बढाउँ। सेवाका हात अगाडि जसले बढाउँछ उसैले जित्छ। सायद 2-4 जनाले 2-4 कुराहरू, किनभने एउटा प्रतिशोधको कुराहरू राखेर हुनेवाला केही पनि छैन। र यो विषयमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो प्रसङ्ग, समय, परिस्थिति र कालखण्ड र अवस्थालाई इतिहास आफ्नो ठाउँमा छ भने इतिहास भएको सुरक्षित हुन्छ र आगामी भविष्य कसरी बनाउने, त्यो आगामी दिनहरू कसरी राम्रो बनाउने, आउँदो भावी पिँढीलाई कसरी जोड्ने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। पास्ट त गयो बितेर गइसकेको चिजलाई कसैले पनि फर्काउन सक्दैन भने वर्तमानलाई हेरेर भविष्य निर्माण गर्ने कुरालाई चाहिँ जोड दिनुपर्छ हामीले जहिले पनि जस्तो लाग्छ। त्यस कारणले गर्दा इन्ट्रा जहिले पनि सकारात्मक सोचेर अगाडि बढेको छ र तपाईँहरूलाई सम्पूर्ण शिविरबाट गएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो योगदान छ। उहाँहरूले हाम्रो व्यवसायमा यति धेरै सहयोग गर्नुभएको छ। आज तपाईँहरूलाई हामीले सहयोग गरेका छौँ। इन्ट्राले गरेको कर्ममा सबैजना धेरै खुसी हुनुहुन्छ, धेरैजनाले गर्व गर्नुभएको छ र त्यसको लागि म सम्पूर्ण अमेरिका, क्यानाडा, संसारको विभिन्न जग्गामा बसोबास गर्ने सम्पूर्ण भुटानी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म यतिखेर मेरो तर्फबाट, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष ठुलो सहयोग छ। यहाँहरूको सहयोग, यहाँहरूको साथको कारणले गर्दा आज हामी हाम्रै समाजका दुःखमा परेका, अप्ठ्यारोमा परेका आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत हाम्रो समाजदेखि बाहिर विश्वमा छरिएका नेपालीलाई सांस्कृतिक एकताको अभियान पनि हामी जोड्न खोजिरहेका छौँ। कतिजनाले भन्नुहुन्छ यो नाचगान गरेर कसरी हुन्छ भनिराख्नु भएको हुन्छ क्या। त्यो जसले त्यो कुरा गर्नुहुन्छ उहाँ मूर्ख हो, किनभने उहाँको बौद्धिकता एकदमै कम्ती छ। यो नाचगान गरेर के हुन्छ भन्दा हामी अहिले जति पनि नेपालीहरू अमेरिका, क्यानाडा र जति पनि युरोपको विभिन्न देशहरूमा बसेका हुन्छौँ, हाम्रा छोराछोरीलाई कमसेकम हाम्रो जातीय पहिचान कसरी दिने, हाम्रा छोराछोरीहरूले टेलिभिजनमा हेरेर आफ्नो समाजको दाजुभाइ दिदीबहिनी समकालीन मित्रहरू गएर युनिभर्समा नृत्य गर्दै गर्दा, मेरो भोइस युनिभर्समा गएर गीत गाउँदै गर्दाखेरि कमसेकम ती समाजका नानीहरूले त हेर्ने अवसर पाएपछि चाहिँ आफ्नो समाजको मान्छे, जसरी किरण भाइ त भोइस अफ नेपालमा हिजो आउनुभयो, भोइस अफ नेपालमा आएर किरण भाइले गीत गाउँदै गर्दाखेरि त तमाम सिंह भुटानी समाजले किरण भाइले गीत गाएको त हेरेको थियो नि त, साराले हेरेको थियो। त्यसरी नि अर्को भाइले आएर भोलि गीत गाउँदै गर्दाखेरि चाहिँ विदेशमा बसेका सबै नेपाली छोराछोरीले पनि हेर्नुहुन्छ। उहाँहरूको समकालीन मित्र आएर कमसेकम सहभागिता जनाउँदै गर्दाखेरि र हाम्रा विदेशमा घर घरमा ठाउँ ठाउँमा बसेका नानीहरू उहाँहरूले कमसेकम युट्युबबाट अथवा विभिन्न च्यानलबाट त त्यो आफ्नो साथीले गएर दिएको प्रस्तुति हेर्नुहुन्छ र उहाँले आमाबुवाहरूसँग बुझ्ने मौका पाउनुहुन्छ। किन हाम्रो दिदी या दाजु अथवा साथी नेपाल जानुभएको छ। यो काठमाडौँमा कम्पिटिसन चलिरहेको छ र काठमाडौँमा कम्पिटिसन चलाएको छ। नेपाली संस्कृति के हो, नेपाली भाषा के हो, नेपाली जातीय पहिचान के हो भन्ने कुरा कमसेकम त्यो जान्ने र बुझ्ने अवसर पाउनुहुन्छ हाम्रो नानीहरूले। त्यस कारणले गर्दाखेरि आफ्नो जातीय पहिचान, आफ्नो सांस्कृतिक पहिचानलाई हामीले विश्वमा छरिएर बसेका नेपालीहरूको घर घरमा पुर्याउने यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स एउटा अभियान हो। यो निजी स्वार्थ परिपूर्तिको लागि गरिएको अभियान होइन, विश्वभर छरिएर रहेका नेपालीहरूलाई जोड्ने यो एउटा अभियान हो र यो अभियान एउटा महान उद्देश्यका साथ लागि परेको एउटा अभियान हो। यहाँ चाहिँ इन्ट्रा फाउन्डेसनको टिमले यो अभियानबाट आय आर्जन गर्ने, इन्ट्रा फाउन्डेसनको टिमले निजी स्वार्थ परिपूर्ति गर्ने भन्ने कुनै पनि उद्देश्य छैन। अहिले जति पनि योगदान गरेका छौँ, जति पनि कार्यक्रम गरेका छौँ, जति पनि सत्कर्महरू गरेका छौँ, जति पनि एउटा सेवा र सहयोग गरेका छौँ, कुनै प्राप्तिको लागि गरेका छैनौँ, कुनै स्वार्थ परिपूर्तिको लागि गरेका छैनौँ, सेवाको लागि गरेका छौँ। भन्न पर्ने त अब भन्दै जाँदा धेरै कुराहरू आउन सक्छन् र म अन्तिममा सम्पूर्ण शरणार्थी शिविरमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु, जसले जे भनोस्, जोसुकैले जेसुकै कुरा गरोस्, गर्नेले गर्दै गर्छ। जुन एउटा गन्तव्य राखेर अगाडि बढिएको छ, जुन एउटा कर्तव्य, जुन एउटा जिम्मेवारी, जुन एउटा सेवाको भावना बोकेर अगाडि बढिरहेका छौँ, हामीले धर्म र सत्कर्म गरेका छौँ। ईश्वरले सधैँ हामीलाई साथ दिनुहुन्छ, सधैँ आशीर्वाद दिनुहुन्छ। जोसुकैले जेसुकै भने पनि केही पनि हुनेवाला छैन, हामीलाई एउटा केही ठाङ्गेले छुनेवाला पनि छैन। र म फेरि पनि सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु, हामी जहिले पनि अरूले गरेको सत्कर्मलाई प्रशंसा गरौँ, हौसला दिउँ।
आलोचना नगरौँ, खुट्टा तान्ने काम नगरौँ। त्यो प्रविधिले समाजमा सकारात्मक बालबच्चाहरू जन्मिँदैनन्। समाजमा भोलि गएर जिम्मेवारी मान्छेहरू आउँदै गरेका जिम्मेवारी युवा भाइ बहिनीहरू जो समाजको सेवा गर्छु, समाजको निम्ति मरिमेट्छु भन्ने भाइ बहिनीहरूलाई नि तपाईँहरूको कारणले गर्दाखेरि हतोत्साही हुने अवस्था नहोस्, हौसला दिने एउटा बानी बसालौँ। जहिले पनि सकारात्मक सोच्ने बानी बसालौँ। प्रतिशोध र आरिसले कहिले पनि जीवनमा प्रगति र उन्नति हुँदैन। आरिस गर्नको साटो सल्लाह सुझाव, सकारात्मक एउटा सल्लाह सुझाव दिनुहोस्, राम्ररी हौसला दिनुहोस्। समाजका नानीहरूलाई सत्कर्म गर्नुपर्छ, राम्रो काम गर्ने मान्छेलाई जहिले पनि राम्रो बाटो देखाउनुपर्छ। जसरी एउटा सङ्गीतको क्षेत्रमा लागेका मान्छेहरूलाई किरण गजमेर भाइलाई हेर्नुहोस् भनेर एउटा उदाहरण दिन सक्नुपर्छ। समाजमा राम्रो काम गर्न सक्ने मान्छेलाई उदाहरण बनाउनुपर्छ। तब मात्र समाजमा हजारौँ सकारात्मक सोच भएका नानीहरू, सकारात्मक सोच भएका सामाजिक अभियन्ताहरू जन्मिनुहुन्छ। तर समाजमा सत्कर्म गरेको कुरालाई आलोचना गर्न थाल्यौँ भने भोलि गएर त्यो समाज बन्दैन, त्यो सेवाको समाज बन्दैन, विद्रोहको समाज बन्छ। त्यसकारणले गर्दा विद्रोहको समाज बनाउने प्रयास कसैले पनि नगरौँ। सधैँ सद्भाव राखौँ, सधैँ सकारात्मक सोचौँ। र यहाँहरू सबैजनालाई म इन्ट्राको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले सकारात्मक तरिकाबाट होस् या नकारात्मक तरिकाबाट होस्, यहाँहरूले हामीलाई साथ सहयोग दिनुभएको छ, हौसला दिनुभएको छ। इन्ट्रा फाउन्डेसनले जुन आफ्नो जिम्मेवारी र दायित्वलाई निरन्तरता दिने म प्रतिबद्धताका साथ यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। कमसेकम इन्ट्राको जुन एउटा सोच र विचारलाई सकारात्मक दृष्टि राखेर पनि यहाँहरूले चाहिँ सद्भाव राखेर पनि सहयोग गर्नु भएको छ। जस्तो भनाइ छ, गौतम बुद्धले के भनेका छन् भने सहयोग गर्नलाई पैसै चाहिँदैन अरे, सहयोग गर्नलाई सम्पत्ति चाहिँदैन। यदि हामी सेवाको भावना बोकेर हिँड्छौँ भने, हाम्रो गोजीमा 1 रुपियाँ छैन भने पनि हामी सेवा गर्न सक्छौँ। के कसरी सक्छौँ भन्दा जब हामी एउटा दुखी मान्छे, एउटा बिरामी मान्छे, एउटा अप्ठ्यारोमा परेका मान्छेलाई गएर सकारात्मक कुराहरू गऱ्यौँ, उहाँलाई हौसलाका कुरा गऱ्यौँ, यो बोलीबाट पनि धेरै ठुलो सहयोग गर्न सकिन्छ भनेर गौतम बुद्धले भन्नुभएको छ। त्यो चिजलाई जहिले मन मस्तिष्कमा राखौँ र सधैँ अगाडि बढौँ भन्दै यहाँहरू सबैजना सम्पूर्ण नेपालीहरूको उत्थान होस्, विकास होस्, समृद्धि होस् र सबैको जीवनमा सुख शान्ति र स्वास्थ्य रहनको लागि म ईश्वरसँग पनि प्रार्थना गर्दै यहाँहरू सबैजनालाई उज्जवल भविष्यको कामना गर्दै म मेरो भनाइहरूलाई फेरि पनि सबैजनालाई धन्यवाद दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।